हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि सायद होइन, गाउँमा साँच्चीकै पहिरो गएछ विप्लव दाई। सहरमा तपाईँलाई ऐठन हुँदा गाउँमा पहिरो गएको अन्दाज गरे जस्तो मात्र होइन, गाउँमा साँच्चीकै पहिरो गएछ। मेरो बाल्यकाल खसेको त्यो जमिन पहिरोले बगाएर लगिसकेछ। मैले जस्तै गाउँभरिका साथीहरूले दिनदिनै टेकी हिँडेको जमिन पहिरोले सोहोरेर लगिसकेछ। कता हो कता। हाम्रा बचपनका स्मृतिहरू पोखिएको त्यो सखुवा डाँडामा अहिले डाँडा होइन, डर मात्रै बाँकी छ। घरबाट बढीमा 5 मिनट हिँडेपछि पुग्न सकिन्थ्यो सखुवा डाँडा। हामी गाउँका केटाकेटी जो हिँड्न सक्ने भएपछि पहिलो पटक हिँडेर पुग्ने टाढाको ठाउँ त्यही सखुवा डाँडा हुन्थ्यो। गोठबाट गाईगोरु फुकाएर जङ्गल लैजाने बाटामै पर्थ्यो सखुवा डाँडा। जङ्गल जाँदा जाँदै आमा आप्पाले हामीलाई त्यही डाँडामा छोडेर जानुहुन्थ्यो। हामी त्यहाँबाट घर फर्किन्थ्यौँ कि दिनभर खेलेर बस्थ्यौँ। साँझ आमा आप्पा गाईबस्तु लिएर फर्केपछि सँगै घर फिर्थ्यौँ हामी। पानी घट्ट जस्तो समय घुमिरह्यो हाम्रै वरिपरि। त्यही समयको बुई चढ्दै हुर्किँदै गयौँ हामी। डाँडैभरि हामीसँगै हुर्कँदै गइरहेका थिए ससाना चिलाउने र सालका रुखहरू। चर्को घाम लाग्दा तिनी रुखहरूको सियालमा बस्थ्यौँ। झरी पर्दा ओत लाग्थ्यौँ। हुर्कँदो उमेरसँगै हरेक शनिबारका दिन हामी आफै गाईबस्तु लगेर गोठालो जान थालिसकेका थियौँ। सखुवा डाँडाबाट नजिकै थिए पाङ्ग्रा झ्याल, आँपे खोला र भर्लेनी पाखा। हाम्रो ठुलो गौचरण भन्नु तिनै ठाउँहरू थिए। जङ्गलमा गाईबस्तु छोडेर हामी भने सखुवा डाँडामा फर्केर बस्थ्यौँ। गाईबस्तु नआउन्जेलसम्म त्यही डाँडामा खेलिबस्थ्यौँ। विशेष शनिबारका दिन स्कुल बिदा हुनाले गाउँभरिका साथीहरू सबै गोठालोमा भेट हुन्थ्यो। हप्ता दिनमा एकपटक आमा आप्पालाई गोठालो गर्न सघाएर पालो दिन्थ्यौँ। डाँडामा भेटिएर हामी हाम्रो इच्छा अनुसारका खेलहरू खेलिबस्थ्यौँ। छुइडुम, डन्डीबियो, भाले जुधाइ, गट्टी र अन्य। कहिले झुम्रोको भकुण्डो बनाएर खेल्थ्यौँ, कहिले झगडा गर्थ्यौँ, रुन्थ्यौँ, हाँस्थ्यौँ, चिच्याउँथ्यौँ। हाम्रो चिच्चावट पर भर्लेनी पाखामा ठोकिएर आफैतिर फर्किआउँथे। पारी पाखाबाट आफैतिर फर्किआएको आफ्नै आवाज सुनेर रोमाञ्चित बन्थ्यौँ पनि। पारी पाखाबाट आफैतिर फर्किआएको आफ्नै आवाज सुनेर रोमाञ्चित बन्थ्यौँ हामी। एक हिउँदे शनिबारको दिन थियो। बहिनी दिपा र म सधैँ जस्तो गाईबस्तु लिएर जङ्गल गयौँ। गाईबस्तु जङ्गलमै छोडेर सखुवा डाँडामा फर्क्यौँ। गाउँका अरू साथीहरू पनि जम्मा भए। सधैँको शनिबार झैँ दिनभर खेलेर बितायौँ त्यस दिन पनि। साँझ पर्दै गयो। पारे सुजनी डाँडाबाट पहेँलो घाम ओह्रालो झर्दै थियो। चराहरूले साँझ परिसकेपछिको भाका फेरिरहेका थिए। सबैजसो साथीहरू गाईबस्तु लिएर घर गइसकेका थिए। तर हाम्रो घरको गाईगोरु चरनबाट फर्किएनन्। अत्यास लाग्दो त्यो साँझ बहिनी र म मात्रै सखुवा डाँडामा बाँकी रह्यौँ। झमक्कै साँझ पर्दा समेत गाईगोरु नआएपछि बहिनी र म घर फर्क्यौँ। तर घर पुग्नु मात्रै के थियो, गोठालो गएको हामीलाई बिना गाईगोरु फर्केको देखेपछि आमाले घरमा बस्नै दिनु भएन। साँझको त्यो समय अब गर्ने के, पुरै झिसमिस भइसकेको थियो। गाईगोरु बारीमा निस्केर बाली खाइरहेका हुन सक्छन् भन्ने ससानो आशा बोकेर बारी बारी हेर्दै हिँड्यौँ। केही गरी हाम्रा गाईगोरु भेटिएनन्। मलाई राम्रोसँग याद छ त्यो साँझको आकाशमा सबेरै जुन उदाएको थियो। ताराहरू पनि देखिन थालिसकेका थिए। अब त्यो जुनेलीमा हाम्रा अघि दुई विकल्प थिए। एउटा घर जाने र आमाको कुटाइ खाने, अर्को जङ्गल फर्किने र गाईबस्तु खोज्ने। हामीले दोस्रो विकल्प रोज्यौँ। जुनेलीमा अन्तरे बाजेहरूको भोटेबारीमा ससानो मकैका बिरुवाका पातहरू टल्किएका थिए।
भोटेबारीका मकैका पातहरू छुँदै छुँदै तेस्रिएका हाम्रा पाइला गैरीको पानी पँधेरो हुँदै उही सखुवा डाँडासम्म पुगेर रोकिए। आकाशमा जुनको उज्यालो भए पनि दिन थिएन त्यो। रातमा डर स्वाभाविक लाग्ने नै भयो। त्यसमाथि 12-13 वर्षका केटाकेटी थियौँ हामी। सखुवा डाँडा पुगेपछि पो अघिपछि गर्न नै मानेनन् हाम्रा पाइला। सखुवा डाँडामा रोकिएर चल्दै गरेको आफ्नै श्वास समेत बन्द गर्दै गाई गोरुको आवाज सुन्थ्यौँ रातको सन्नाटामा। तर केही कहीँ आवाज नसुनेपछि हताश हुन्थ्यो। रात बिस्तारै छिप्पिँदै गइरहेको थियो। सखुवा डाँडा छोडेर अन्त जान सकेनौँ। यता घर जाउँ आमाको कुटाइ खाने डर, जङ्गल पसौँ रातको डर। हुन त सखुवा डाँडा आफै जङ्गल थियो। डाँडैभरि रुखै रुख थिए। तर हामीले सधैँ खेल्ने ठाउँ भएर होला डर कम थियो। डाँडाका प्रत्येक ढुङ्गा, माटो, ठुटा र बुटासित चिन्जान थियो हाम्रो। त्यस रात तिनैलाई साथी आफन्त मानेर रात बिताउने सोच बनायौँ हामीले। रातमा रात जस्तै सुनसान बस्न पनि डर लाग्ने रहेछ जङ्गलमा। सुस्तरी बोल्न पनि डरै लाग्ने। डरलाई जित्न कि रातलाई छिचोल्ने गरी कराउन सक्नुपर्ने रहेछ। आफूभित्रको डर आफ्नै चर्को आवाजले भगाएर लैजाने रहेछ परसम्म। कम्तीमा डर त्यहाँसम्म भाग्छ जहाँसम्म हाम्रो आवाज पुग्छ। तर रातभर के भनेर कराइबस्ने? सुनसान जङ्गल बीचमा कसरी हल्ला गर्ने? हल्ला गर्न पनि त आँट चाहिँदो रहेछ एकान्तमा। अनेक डरको बीचबाट खै कुन साहस बटुलेर कराएँ कुन्नी। मेरो आवाज रातको शून्यता छिचोल्दै पाङ्रा झ्याल, आँपे खोला र पहाडी भर्लेनी पाखामा ठोकिएर आफैसम्म आइपुग्दा मात्रै राम्ररी सुन्न सकेँ। ओइजी लाला, ओइजी लाला, ओइजी लाला। त्यसपटक धेरै पटक ओइजी लाला भनेर करायौँ बहिनी र म दुवैजना। डर रातको सन्नाटा चिर्दै हाम्रो आवाज जङ्गलैभरि पाखैभरि फैलिन्थे। जङ्गलैभरि पाखैभरि फैलिन्थे। तर हराएका गाई गोरुले हाम्रो आवाज सुन्न सकेनन्। रात झन् झन् छिप्पिँदै गइरहेको थियो। रातमा घरको सम्झना भए पनि जाने साहस भए पो। घर गए आमाको कुटाइ भेटिने डर, जङ्गल बसे रातको डर। आमाको कुटाइभन्दा जङ्गलै बस्नु निको मानिरहेका थियौँ हामीले। रात झनै बलवान थियो। घरिघरि अँपी खोलाको चिसो पानी बोकेर आइपुग्थ्यो हावा। शरीरमा न्यानो लुगा समेत नभएको हामीलाई रात कसरी काट्ने पिरोलो छँदै थियो। बाघ भालुको उस्तो डर नभए पनि रातमा अरू जङ्गली जनावरसँगको डर पनि बेग्लै थियो। तर घरमा आमाको डरको अघि अँध्यारो रात र जङ्गल नै प्रिय भयो हामीलाई। हामीले रुखबाट खसेका पातहरू एक एक गरी जम्मा गर्यौँ। सुकेका पातहरूले ससानो 2वटा थाक बनायौँ। अब त्यही पात ओढ्ने र ओछ्याउने बनाएर दाजु बहिनीले रात बिताउने भयो। तर मनमा डरले घर बनाइसकेपछि निन्द्रा किन लाग्थ्यो र? जाडो वा डरले हुन सक्छ। मभन्दा सानो बहिनीले रातभर दाजु दाजु भनी सानै स्वरले बोलाइरहे। मनलाई बेसरी गाँठो बनाएर नडरा बहिनी, म यही छु भन्ने सङ्केत गर्थे सुकेका पातहरू चलाएर। मध्यरातमा घरिघरि गाई गोरु कराएको आवाज सुन्थिन् बहिनी र सानो स्वरले ओइजी लाला भन्थिन्। मनमा गाई गोरु मात्रै राखेर बसेपछि गाई गोरुको झझल्को हुने नै भयो। खासमा बहिनीलाई भएको पनि त्यही थियो। बहिनी र मेरो ओइजीला फगत रातको शून्यतामा कतै हराएर गइजान्थे, कतै गएर हराइजान्थे। जाडो र डरका कारण शरीरमा उम्रिएका काँडाहरू गन्दै त्यस रात रातभर बितायौँ हामीले। बिहान घर पुग्नु अघि नै हामीले थाहा पायौँ हराएका हाम्रा गाईबस्तु अघिल्लै दिन आँपे खोला गएर बेसी खेतमा पुगिसकेका रहेछन्। बेसीको घरमा 2 दिदीहरू बस्ने भएकाले गाई गोरु सम्हाल्नु भएछ उहाँहरूले। हाम्रो बाल्यकालभरि पोखिएका यस्ता अनेकौं सम्झनाहरूको साक्षी सखुवा डाँडा अहिले पहिरोले लगिसकेछ। विप्लव दाई, सहरमा तपाईँलाई ऐठन हुँदा पहिरो गएको अन्दाज गरे जस्तो मात्रै होइन, गाउँमा साँच्चीकै पहिरो गएछ। हाम्रो बाल्यकाल खसेको जमिन पहिरोले लगिसकेछ।
एउटा निकै बुढो सखुवाको रुख थियो सखुवा डाँडामा। जवान थिए त प्रशस्तै थिए सखुवाका, जवान रुख थिए त प्रशस्तै थिए सखुवाका। ती रुखहरू हामीसँगै हुर्किएका थिए। त्यहाँ प्रशस्तै सखुवाका रुख पाइने भएरै डाँडाको नामै सखुवा डाँडा थियो। ती रुखलाई हाम्रा आप्पा पुस्ताले जोगाएर हामी सँगसँगै हुर्किन दिनुभएको थियो। ती सखुवाका रुख हामीसँगै जवान भए। बिस्तारै हामी छोरा पुस्तासँग अनेक लोभ, रहर, पाप र अपराध समेत हुर्किँदै गए। लोभले मान्छेलाई कतिसम्म दास बनाउँदा रहेछन् भने व्यवस्थाले वर्जित गरेको बाटामा समेत मान्छे नाङ्गै हिँड्न थाल्छन्। सखुवा डाँडामा गएको पहिरो यही नियतिको चपेटामा परेको एउटा उदेक लाग्दो प्रतिबिम्ब हो, जसलाई स्वीकार गर्न कर लाग्छ अहिले। पहिरो जानु अघि सखुवा डाँडामा भएका रुखहरू बिस्तारै मासिँदै गए। रातारात रुख चोरी गरेर बिक्री गर्न थाले मान्छेले। कति रुख आवश्यकताले पनि काटिए। जुनसुकै कारणले मासिएको भए पनि प्रकृतिको दोहन भएको थियो त्यहाँ। केही वर्ष अघि म आफैले पनि सखुवा डाँडाका मेरा दौतरी एकाध रुख काटेर घर बनाउँदा प्रयोग गरेको थिएँ। बाल्यकालमा जुन रुखका पात बटुलेर रात बिताएका थियौँ, जुन रुख घाम लाग्दा सियाल बनिदिएको थियो, जुन रुख पानी पर्दा ओत बनिदिएको थियो, समयक्रममा त्यसलाई चोट दिई मारिदियौँ। त्यसले पुर्याएको क्षति हेरेर ऐठन मात्रै हुन्छ अहिले। कानुनले रुख काट्नु हुन्न भने पनि घरायसी प्रयोजनका निम्ति रुख काट्नु सामान्य मानिन्थ्यो गाउँघरमा। सयौँमा 1-2 रुख काट्दा प्रकृति र वातावरणमा खास ठुलो असर देखिँदैन पनि। तर सखुवा डाँडामा पछिल्लो 10 वर्षमा वन फणानी जस्तै भयो। खास गरी अत्याधिक मात्रामा काठपात चोरी निकासेका कारण डाँडा नाङ्गो भइसकेको थियो। निगरानी राख्नुपर्ने निकाय जसको मौनताको परिणाम थियो त्यो। वातावरण शिक्षामा निरक्षर प्राय हाम्रा आप्पा पुस्ताले जोगाइदिएका थिए रुखहरू। रुख काट्नु हुँदैन भन्ने बुझेका हामी साक्षर छोरा पुस्ताले तिनैलाई काट्दै गयौँ। रुख काटिएपछि बिस्तारै रुखका जरा मक्किँदै गए। ओह्रालो जमिनमा रुखका जराहरूले माटोलाई माया गर्न छोडे। जराबाट माटो छुट्टिँदै गए। बर्खायाममा एकोहोरो परेको दर्के झरीको चाप थेक्न सकेन माटोले। परिणाम हाम्रो बाल्यकालका स्मृतिहरू खसेको त्यो सखुवा डाँडा पहिरोले लगी छोड्यो। पहिरोले डाँडा मात्रै होइन, डाँडासँगै जोडिएको ठुलो आपटार बारी समेत लैजान सुरु गरेछ। सधैँ आपटारबाट देखिने हाम्रा बाल्यकालका स्मृतिहरू जोडिएका सखुवा डाँडामा डर मात्रै देखिन्छ अहिले। समय घर्किसकेपछि हाम्रा आँखाहरू खुल्ने रहेछन्। सखुवा डाँडामा काटिएका रुखहरूको बदला नयाँ रुखहरू रोपेको भए हुन्थ्यो। बेलैमा रुख काट्न बन्देज वा निगरानी राखिएको भए हुन्थ्यो। उल्टै हामी त रुख काटिने प्रतियोगितामा सहभागी भइरह्यौँ। जङ्गल रातारात नाङ्गो बनायौँ। पहिरोले पुर्याएको भौतिक क्षति बाहेक यसले हाम्रो बाल्यकालका तिता मिठा सम्झना समेत कोतरेर लगेको छ। पहिरोको एउटा कारण म स्वयं हुँ भन्ने आत्मबोधले ननिको बनाइरहन्छ आफैलाई पनि। रुख काटेर घर त बन्यो, तर पहिरोले घरै लैजाने अवस्था आए घर बनाउनुको अर्थ के? यो हिंताबाट केही पाठ लिएर हिजो आज खाली जग्गामा केही न केही रुखहरू बोट बिरुवाहरू रोप्न सुरु गरिसकेको छु। माघ 10, 2077 शनिबार विशेषमा हेमन्त यात्रीले लेख्नु भएको पहिरोमा पुरिएको एउटा बालापन शीर्षकको यो अनुभव थियो। निकै मिठो अनुभव।